ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री पुराण पुरुषोत्तम भगवान को जय। आदरणीय भक्त सज्जन वृन्द, सादर नमन, जय श्री राधे। आउनुहोस् आजको हामी सत्सङ्गलाई शुभारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा प्रचेताहरूको कथालाई श्रवण गरिरहेका थियौँ। प्रचेता वास्तवमा भाग्यशाली मान्नुपर्छ प्रचेताहरूलाई, किनकि यिनीहरूले सर्वप्रथम भगवान रुद्रको अनुग्रह प्राप्त गरे र रुद्रगीतको उपदेश पाएर यिनले भगवानको दर्शन पाए। भगवान शङ्करको कृपाले श्रीहरिको पनि दर्शन पाए। भगवान श्रीहरिले वरदान दिनुभयो, 10,000 वर्ष तपस्या गरे, 10 लाख वर्ष राज्य गरे। त्यसपछि जब तपस्या गर्न पुनः उत्तरार्धमा, जीवनको उत्तरार्धमा तपस्या गर्न पुनः पश्चिम दिशातिर गए, त्यहाँ पनि देवर्षि नारदको यिनले कृपा प्राप्त गरे। नारदजीले यिनलाई अत्यन्त उत्तम उपदेश गर्नुभयो। हामीले पूर्व प्रसङ्गमा नारदजीको उपदेश श्रवण गरिसकेका छौँ। सम्पूर्ण प्राणीमा दया गर्नाले र स्वाभाविक प्राप्त वस्तुमा, माने आफ्नो प्रारब्ध अनुसार प्राप्त वस्तुमा प्रसन्न रहेर, सन्तुष्ट रहेर, दुखी नभएर प्रसन्न रहेर भगवानको स्मरण गर्छ, जसले र आफ्ना विषय इन्द्रियहरूलाई विषयबाट निवृत्त गरेर शान्त चित्तले भगवत स्मरण गर्छ भने त्यसले भगवानलाई अवश्य प्राप्त गर्छ। तुष्ट त्यासो जनार्दन भन्नुभयो। भगवान जनार्दन शीघ्र प्रसन्न हुनुहुन्छ, कृपा गर्नुहुन्छ। यस्ता दयाका सागर परमात्मा भगवान प्रभुलाई कुन यस्तो कृतज्ञ पुरुष होला जसले यस्तो मनुष्य चोला पाएर पनि भगवानको भजन नगर्ला, भगवानको स्मरण नगर्ला। नारदजी उपदेश गरेर पाल्नुभयो। प्रचेताहरूले पनि भगवत चिन्तन गरेर, भगवत स्मरण गरेर, भगवतमय भएर यिनीहरूले भगवत धामलाई प्राप्त गरे। यहाँ तक मैत्रेय मुनिजीले विदुरजीलाई कथा सुनाउनुभयो। चौथो स्कन्धमा उत्तानपादको सम्पूर्ण वंशावलीको कथा यहाँसम्म आयो। यो कथा श्रवण गर्दा गर्दै विदुरजी एकदम आनन्दित हुनुभयो, पुलकित हुनुभयो, रोमाञ्चित हुनुभयो। गदगद वाणीले मैत्रेय मुनिका श्री चरणमा शिर राखेर नमन गर्दै गदगद वाणीमा भन्नुहुन्छ, भगवान, आज हजुरको कृपाले म अत्यन्त धन्य भएँ। मलाई हजुरले यो अज्ञानान्धकारबाट पार लगाउनु भयो। हजुरले म माथि ठुलो कृपा गरेर यो भगवानको अमृतमय वचन, प्रभुले अन्तिम समयमा दिएको अन्तिम उपदेश, यो दिव्य ज्ञान आज हजुरले मलाई प्रदान गर्नुभयो। अब म हजुरलाई प्रणाम गरेर आज्ञा चाहन्छु। आज मैत्रेय मुनिबाट आज्ञा प्राप्त गरेर विदुरजी पुनः एक बार हस्तिनापुर आउनुभयो।
हस्तिनापुर कोही मोह मायाले होइन, कोही स्वजनहरूका प्रति आसक्त भएर होइन, मात्र दया भावले कर्तव्य सम्झेर धृतराष्ट्रलाई उद्धार गर्न पाल्नुभयो। यो प्रसङ्ग हामीले पहिले सुनिसकेका छौँ। गएर धृतराष्ट्रलाई कसरी ज्ञान दिनुभयो र धृतराष्ट्रको उद्धार गर्नुभयो। पाण्डवहरूसँग पनि उहाँको राम्रो भेटघाट भयो, समागम भयो। यो सुखदेव स्वामी भन्नुहुन्छ, हे राजन, यो अत्यन्त प्रभुको पवित्र चरित्र जसले श्रद्धापूर्वक श्रवण गर्छन् अथवा सुनाउँछन्, पढ्छन्, सुन्छन्, तिनीहरूले आयुर्धनम यश स्वस्ति गतिम ऐश्वर्य माप्नुयात् अरे। आयु दीर्घायु, आयु प्राप्त गर्छन् मतलब दीर्घायु, धन प्राप्त गर्छन्, यश प्राप्त गर्छन्, कल्याण प्राप्त गर्छन् र ऐश्वर्य प्राप्त गर्छन् र अन्तिममा सद्गति प्राप्त गर्छन्, भगवानको विशेष कृपा प्राप्त गर्छन् भनेर सुखदेव स्वामीले यो चौथो स्कन्धलाई यहाँ विश्राम गर्नुभयो। अब हामी पाँचवाँ स्कन्धमा प्रवेश गर्छौँ। यो पाँचवाँ स्कन्धमा सुखदेवजी भन्नुहुन्छ, राजन, प्रियव्रतको कथा छ। स्वयम्भू मनुका ज्येष्ठ पुत्र प्रियव्रतको कथा छ। परीक्षितले प्रश्न गरे, भगवान हजुरले त भन्नुभएको थियो प्रियव्रतले त राज्य त्याग गरेर मन्द्राचल पर्वतको कन्द्रामा गएर देवर्षि नारदका साथ सत्सङ्ग गर्न लागेका छन्, यिनी राज्यमा आउन मानेनन्। एकदम सत्य कुरा हो। यिनले राज्य स्वीकार गरेनन्। यिनले राज्यमा फर्केरै आएनन्, तब उत्तानपाद राजा भए। पर उत्तानपादको यहाँसम्म वंश वर्णन गरेपछि अगाडि स्वयम्भू मनुलाई धेरै चिन्ता भयो। स्वयम्भू मनुले आग्रह गरेर जब प्रियव्रत आउन मानेनन्, तब स्वयम्भू मनु ब्रह्माजीका पासमा पुग्नुभयो। ब्रह्माजीलाई अनुरोध गर्नुभयो। तब ब्रह्माजीले आएर प्रियव्रतलाई सम्झाउनुभयो। ब्रह्माजीलाई आएको देखेर देवर्षि नारदले पनि उठेर स्वागत गर्नुभयो, प्रणाम गर्नुभयो ब्रह्माजीलाई। प्रियव्रतले पनि प्रणाम गरे। त्यसपछि ब्रह्माजीले अत्यन्त राम्रो कुरा भन्नुभयो। निबोधताते दमृतं ब्रवीमि। हे तात, म तिमीलाई अमृत वचन भन्छु, यसलाई श्रद्धा गरेर ध्यान दिएर सुन। हेर, भगवानको भजन गर्नु बहुत उत्तम कुरा हो। यो कुरा मलाई पनि थाहा छ। यो संसारमा भगवानको भजन गर्नुभन्दा राम्रो कुरा केही छैन। और सबैले गर्नुपर्छ, कर्तव्य हो, धर्म हो और आवश्यकता पनि हो। किनकि भगवानको भजन बिना कसैको गति छैन। और कलियुगमा त अरू केही उपाय पनि छैन कल्याणको। त्यही भएर बहुत राम्रो कुरा हो। तर बाबु, विधिले बनाएको विधानलाई दोष दिनु पनि उचित होइन। गृहस्थाश्रमलाई निन्दा गर्नु पनि उचित होइन। किनकि गृहस्थाश्रम पनि अत्यन्त उत्तम हो। कति कारणले गर्दा। एउटा कुरो त सबै आश्रम यिनै गृहस्थाश्रमबाट पोषित भएका छन्। गृहस्थाश्रमबाट नै सबैको निर्वाह हुन्छ।
और गृहस्थाश्रममा रहेर पनि यदि कसैले भगवानको भजन गर्छ भने हामीले अहिले भर्खर पूर्व प्रसङ्गमा भनेर आइसकेका थियौँ, भगवानले परिचितलाई कति मिठो कुरा गर्नुभयो। मदवार्ता यातयामानं नबन्धाय गृहामता। जसले मेरो कथा वार्तामा, मेरो भजन चिन्तनमा, भजन कीर्तनमा, मेरो स्मरण चिन्तनमा जीवनयापन गर्छ, त्यो व्यक्तिलाई गृहस्थाश्रममा रहेर पनि बन्धन हुँदैन। और ब्रह्माजीले यहाँ प्रियव्रतलाई पनि यही सम्झाउन खोज्नु भएको छ। बरु गृहस्थाश्रममा प्रवेश नगरिकन जो बने जान्छन्, सम्भव छ कुनै दिन तिनलाई विषयको चिन्तन स्मरणले गर्दाखेरि सम्भव छ पतन पनि हुन सक्छ। त्यही भएर गृहस्थाश्रमको अनुभव लिएर यस आश्रमको संसारको कटुता, तिक्तता, विषयको सबै नश्वरताको अनुभव गरेर जो भगवानको भजन गर्न वनमा जान्छन् ती परिपक्व हुन्छन्, तिनीहरू अझै पक्का हुन्छन्। यो कुरा सत्य हो। काम, क्रोध, लोभ, मोह यी सबै हाम्रो साधनको दृष्टिले हेर्ने भने जीवनका शत्रु हुन्। यिनले हाम्रो साधनमा विघ्न गर्छन्। सत्य कुरा हो। कामनाबाट निवृत्त नभएछन् भगवानको प्राप्ति हुँदैन, भागवतमा बार बार दोहोऱ्याएको छ। तर कामनाको डरले भागेर होइन बच्ने, अपितु सङ्घर्ष गरेर जितेर भगवत परायण हुनु ज्यादा उत्तम हो भन्नुहुन्छ। जस्तै एउटा उदाहरणको लागि भनौँ, एकजना मान्छेले भन्यो मलाई त यो रसभरी देख्नै मन पर्दैन, म त रुचाउँदैन। बहुत राम्रो कुरा हो। पर एकजना महात्माले सोधे चाख्या पिन्छौ कहिले? नै चाख्न त चाख्या होइन। जो कुरो जिन्दगीमा चाखेकै छैनौ, पाएकै छैनौ, जसको उपलब्धि नै छैन, त्यो कुरा मन पर्दैन भनेर के ठुलो हो यो त। अगाडि रसभरीको थाल होस्, खाएको अनुभव होस्, त्यसपछि पनि जिब्रामा पानी आउँदैन, त्यतातिर मन लालायित हुँदैन, ललचाउँदैन भने त बल्ल त्यसले स्वाद जितेको, जिब्रालाई जितेको परिपक्वता हुन्छ। त्यस्तै गृहस्थाश्रमलाई ठिक छ त्याग्नु राम्रो कुरा हो, निवृत्त हुनु राम्रो कुरा हो। तर डरले गृहस्थाश्रम छोडेर होइन, गृहस्थाश्रममा भोगेर अनि त्यसलाई जितेर त्याग गर्नु। धेरै कुरा सम्झाउनु भयो। किनकि हाम्रो शास्त्रमा निर्धारित गरेको छ 25 वर्ष ब्रह्मचर्य आश्रम, 50 वर्षसम्म गृहस्थाश्रम, 75 वर्षमा वानप्रस्थाश्रम। वानप्रस्थ भनेको पनि एउटा सन्यासको पूर्वाभ्यास नै मान्न पर्छ। यसमा साधनाको पराकाष्ठा छ। अनि त्यसपछि सन्यासको वर्णन छ। सन्यास भन्नाले खाली कपडा लगाउनुलाई मात्रै सन्यास नभनौँ है,
काम्यानम कर्मणाम न्यासम सन्यासम कवयो। भगवान श्री कृष्णले अर्जुनलाई गीतामा भन्नुभयो, सम्पूर्ण काम्य कर्मबाट निवृत्त हुनु, संसारको विषय वासनामा मन लालायित नहुनु, संसारको विषय चर्चाभन्दा भगवत चर्चा मन पर्नु, रुचि राख्नु, भगवत परायण हुनु, भजनानन्दी हुनु, निरन्तर भगवत चिन्तन गर्नु, संसारमा मोह माया नराख्नु, मनमा समभाव राख्नु, वास्तविक सन्यास, काम्य कर्मको त्याग। जुन कर्मको उपदेश भगवानले गीतामा गर्नुभयो त्यसको त्याग कहीँ पनि लेखिएको छैन। कर्म त्याग ठुलो होइन, कर्मका फलको त्याग, फलासाको त्याग, सुखेच्छाको त्याग, आसक्तिको त्याग। ब्रह्माजीले दिएका उपदेशले गर्दा प्रियव्रत इच्छा नभए पनि फर्केर घर आए र यिनले विश्वकर्माकी पुत्रीसँग यिनले विवाह गरे। इनका 10 पुत्र भए। 10 पुत्रमा 3 पुत्र नैष्ठिक ब्रह्मचारी भए। यिनले संसारमै प्रवेश गरेनन्, गृहस्थीमै प्रवेश गरेनन्। यिनी भजनानन्दी भए, यी सबै सन्यासी भए। बाँकी 7 पुत्र सप्तद्वीपका अधिपति भए, किनकि प्रियव्रत राजा धेरै प्रतापी राजा थिए। योग बल थियो यिनमा। यिनले योग बलले एउटा यस्तो विमानको रचना गरे जसमा बसेर यिनले विश्वको परिक्रमा गर्न हिँडे। यिनले सङ्कल्प गरे, म रातलाई पनि दिन बनाउँछु। यो दिन रातको व्यवस्था मन परेन। यो रात्रिको अन्धकारमा मान्छेले केही गर्न पाउँदैन। यसले विघ्न विक्षेप उत्पन्न गर्छ। त्यही भएर म रात्रिको व्यवस्था नै खत्तम गरिदिन्छु। मैले रात्रिलाई पनि दिन बनाउँछु भनेर यिनले यस्तो सूर्यनारायण जस्तै प्रकाश दिनेवाला यस्तो दिव्य विमानको रचना गरे र यिनले सूर्यको पिछा गरे। जसै सूर्यनारायण अस्ताचलमा जानुहुन्छ, यिनी उदयाचलमा आउँछन्। सूर्यनारायण उदयाचलमा आउनुहुन्छ त यिनी अस्ताचलमा जान्छन्। यसरी 7 परिक्रमा गरे। यिनको रथको पहियाले जो धरतीमा खाल्टो परेको थियो यो 7 समुद्र भयो और बीचको जमिन 7 द्वीप बन्यो। त्यही भएर यो धरतीलाई सप्तद्वीपवती पृथ्वी भनिन्छ। यो धरतीमा पृथ्वीमा 7 द्वीप छन्। यो प्रियव्रतका रथका पहियाले बनेका हुन्, समुद्र र द्वीप बनेका हुन्। तब ब्रह्माजीले आएर प्रियव्रतलाई फेरि सम्झाउनु हो, बाबु तिमीले फेरि एक बार विधाताका विधानको अतिक्रमण गर्यौ, तिमीले उल्लङ्घन गर्यौ। हेर यो दिन और रात भनेको विधाताले बनाएको सृष्टि हो। यो आवश्यक छ। अगर रात हुँदैन भने पहिला कुरो त दिनको कदर हुँदैन। जस्तै उदाहरणलाई भनौँ है, दुःख छ र त सुखको कदर हुन्छ नि त, हैन?
अरे दुखै हुँदैन भने सुखको कसले कदर गर्ने? त्यस्तै रात्रि छ र दिनको कदर हुन्छ, एउटा कुरा। अर्को कुरा, दिनभरि मान्छे काम गरेर थाक्छ, उसले रात्रिमा आराम गर्छ, प्रातःकाल उसको शरीर स्वस्थ भएर उठ्छ। मान्छेले बिना आरामको काम गर्न सक्छ? मान्छेलाई जाग्न जति जरुरी छ और सुत्न पनि त्यति नै जरुरी छ। अच्छा, मान्छे सोचौँ, सुत्दैन भने कति दिन जाग्ला? एक रात जागो भने अर्को दिन दिउँसो टाउको दुख्न थाल्छ, हैन? उसलाई एकै दिनमा बिसन्चो हुन्छ। के भयो हजुरलाई भन्यो भने राति सुत्न पाएन, टाउको दुख्या छ भन्छे भन्दैन। त्यही भएर काम गर्नको लागि दिनको जति आवश्यकता छ, आराम गर्नको लागि, निद्रा लिनको लागि रातिको पनि त्यति नै आवश्यकता छ। त्यही भएर यो विधाताले बनाएको विधान हो, यसमा दखलन्दाजी उचित होइन। बन्द गर्यो। ब्रह्माको आज्ञाले प्रेतहरूले यो काम बन्द गरे र यिनले धेरै वर्ष तक राज्य गरे र देवर्षि नारदका उपदेशको प्रभावले यो हुन्छ जीवन सत्सङ्ग गरेको, गुरुकुलमा पढेको, विद्यार्थी अवस्थामा राम्रो संस्कार और शिक्षा पाएको, राम्रा गुरुजनहरूको, भगवत भक्त और सन्तजनहरूको सत्सङ्ग पाएको जो पुरुष हुन्छ, त्यो जीवनमा जति व्यस्त भए पनि, जीवनमा जे कर्म गरे पनि त्यसले उत्तरार्धमा भगवानको स्मरण गर्छ। किनकि बाल्यकालमा पाएको संस्कार बुढेसकालमा बहुत काम आउँछ। जसले विद्यार्थी अवस्थामा संस्कार पाएको छैन भने त्यसले वृद्धावस्थामा कसरी जीवन बिताउला? हामीले कल्पना गरौँ त, दुखदायी हुन्छ, मानसिक तापको कारण बन्छ। इनले देवर्षि नारदको शिक्षा और संस्कार पाएका थिए, दीक्षा पनि पाएका थिए। त्यही भएर जीवनको उत्तरार्धमा यो राज्यको कार्यभार आफ्ना पुत्रहरूलाई सौंपेर तपस्या गर्न वनमा गए। 7 वटा पुत्रलाई सप्तै द्वीपका अधिपति बनाइदिए। और जुन द्वीपमा हामी बसेका छौँ नि, यसलाई जम्बूद्वीप भनिन्छ। और यो जम्बूद्वीपको अधिपति आग्निद्र राजा माने ज्येष्ठ पुत्रलाई बनाए। यिनी ज्येष्ठ पुत्र थिए, ज्येष्ठ पुत्रलाई बनाए। अरू द्वीपको चर्चा हामी अहिले पछि गरौँला, पर यहाँ हामी आग्नेद्रको चर्चा गरौँ। यो जम्बूद्वीपका जो अधिपति हुन्, स्वामी हुन्, राजा हुन्, इनले सन्तानको कामनाले हिमालयमा गएर ठुलो तपस्या गरे। ब्रह्माजीले इनको इच्छा बुझेर, कामना, इनको चाहना बुझेर पूर्वचित्ती नाम गरेकी अप्सरा भेज्नुभयो र यिनले गान्धर्व विधिले पूर्वचित्ती अप्सरासँग विवाह गरे र यिनका 9 पुत्र भए, जसमा सबैभन्दा ज्येष्ठ पुत्रको नाम हो नाभि। नाभि यो 9 खण्ड मध्ये अजनाब खण्डका राजा भए। जुन खण्डमा हामी बस्छौँ यसको नाम हो अजनाब खण्ड।
भरतखण्ड त पछि भरत राजा जन्मेपछि मात्रै नाम हुन्छ। त्योभन्दा पहिला यसलाई अजनाब खण्ड भन्थे। अजनाब खण्ड, अजनाबको अर्थ हुन्छ अज भनेको परमात्मा हैन। अब नाभि राजाबाट नाभ भयो, अर्थात् ऋषभको र नाभिको नामबाट यस खण्डको नाम अजनाब खण्ड हो, अजनाब खण्ड भयो। राजा नाभि राजा भए। आग्नेद्रले धेरै वर्ष तक राज्य गरे र आफ्नो यो जम्बूद्वीपलाई नवखण्ड बनाएर 9वटै पुत्रमा बाँडिदिए। यिनका 9वटै पुत्रको नामबाट नवखण्डको नाम भयो। आग्नेद्रका 9 पुत्र हुन्, जेठा नाभि नै भए। त्यसपछि किमपुरुष, हरिवर्ष, इलावृत, रम्यक, हिरणमय, कुरु, भद्रास र केतुमाल। यी 9 पुत्रको नाम पनि यही हो, यी 9वटा खण्डको नाम पनि यही हो, किनकि पुत्रकै नामबाट खण्डको नाम भयो। अब यिनको कथा पछि गएर आउँछ। अब नाभिका मेरुदेवी नामकी पत्नी थिइन्। यिनले पनि ठुलो तपस्या गरे, आराधना गरे। ब्राह्मणहरूले पुत्रको कामनाले ठुलो अनुष्ठान राजाको गराए र भगवान श्रीहरि यिनीहरूका भक्तिभावले, यिनको आराधनाले प्रसन्न भएर प्रकट हुनुभयो। यद्यपि हजारौं वर्षको तपस्याले पनि भगवानलाई प्रसन्न गर्न, प्रकट गर्न असम्भव छ, गाह्रो छ। भगवान त साँच्चै भन्ने भने तपस्याले या कसैको पुरुषार्थले या साधनाले त सायद कसैलाई दर्शन दिन आज तक आउनुभएको पनि छैन, र कदाचित आएको भए पनि लाखौं वर्षको तपस्याले सायद आउनुभएको होला। भगवानको दर्शन पुरुषार्थले होइन, प्रयासले होइन, साधनाले होइन, भगवानका श्री चरणको भक्तिले। भगवान कृपा गरेर दर्शन दिन आउनुहुन्छ। भगवानको दर्शन पुरुषार्थले होइन, कृपाले हुन्छ। भगवानले कृपा गर्ने हो भने जसलाई पनि हुन्छ, जतिखेर पनि हुन्छ, भर्खरै पनि हुन सक्छ। किनकि भगवानको कृपाभन्दा ठुलो संसारमा अरू केही छैन, तपस्या पनि छैन। यसको समयअनुसार कहीँ उदाहरण दिउँला, दृष्टान्त दिउँला, यसलाई सत्य प्रमाणित गर्नको लागि। यो कुरा सत्य हो। अस्तु, भगवान श्रीहरि प्रत्यक्ष प्रकट हुनुभयो। भगवानको श्रीअङ्गमा सुन्दर रेशमी पीताम्बर वस्त्र लहराएको छ। वक्षस्थलमा अत्यन्त समनोहर श्रीवत्स चिन्ह छ। भुजामा शङ्ख चक्र गदा पद्म शोभायमान छन्। कण्ठमा वनमाला छ एवं कौस्तुभमणि देदीप्यमान शोभायमान भएको छ। मणिमय मुकुट, कुण्डल, कङ्कण, करधनी, हार, बाजुबन्द तथा नुपुरहरू, अरू पनि अन्यान्य आभूषणहरू भगवानका श्रीअङ्गमा सुशोभित भएका छन्। भगवानको अद्भुत अङ्ग कान्तिले दसैँ दिशालाई प्रकाशित गर्दै यी नाभि राजालाई र ब्राह्मणगणहरूलाई दर्शन दिनको लागि प्रभु पाल्नुभयो। दर्शन पाएर श्रीचरणमा साष्टाङ्ग प्रणाम गरे। सबै गदगद भए, कृतकृत्य भए। भगवानले अद्भुत दुर्लभ दर्शन दिनुभयो।
पहले भक्तवत्सल भगवान को।